नमस्कार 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 वेलकम छ होइन ट्याक्क ल कहाँको छ मेरा पछि गयो भन्ने जग्गा चाहिँ ट्याक्क लाएर होइन जिल्लामा रहनेछु। यो सौँप हो है, ठ्याक्क सुप भन्दो रहेछ यता चाहिँ सुप भन्दो रहेछ। लसुन साग त एउटै भइगयो अनि यो लट्टे हामी चेनामा भन्छौँ सामलिङहरूले चाहिँ गन्द्रक भइगयो। तर खास यसको ठेट नाम चाहिँ के हो? ट्याक्क पेटकोटी लाग्दाखेरि मान्छेलाई यो खाँदा चाहिँ यो ठ्याक्क खाँदा प्यारा बनाउँछ नि ठिक हुन्छ अरे भन्ने सुनेको। यो हामीले पहिला माछाहरूलाई चाहिँ लाउँथ्यौँ कि माना तुल्यो भने चाहिँ ठ्याक्कै माना जस्तो हुन्छ नि त। ट्याक्क यो फुलले मात्र खतम। यो भान्टा भान्टा ए भान्टा सलाद साग भन्दा छ यसलाई। ट्याक्क लाएर यो कोपी है ठ्याक्क हिजो गएको थिएँ मैले, त्यही भएर सलाद साग यहाँ साग दामी त यो चाहिँ देखेँ ल। सलाद साग गाईहरू सलाद साग ट्याक्क यो बिरुवाहरू सलाद सागको धनियाँ छ, आलु छ। अहिले सिजनै आलुको भएको कारणले छ है। लाल कलर बेलौती एकदमै बेलौती है, लोकल बेलौती है, एकदम प्योर एकदमै भन्दैछु प्योर बेलौती। चाइनिज साग अर्कै किसिमको चाइनिज साग है। भयो अहिले आलुको सिजन भएको कारणले सुन्ता खान बस्ने कटी जस्तो छ ठ्याक्कै लाएर है। यहाँ चाहिँ मन त नआउँदा लगिदिने होला, आफू खाने होला नै। यस्तो छ सिमसाग चिँड्याक्क सबै आलुबारीको चलन भएको कारणले आलुबारी देखाउने के अरे आलुबारी देखाउने उद्देश्य कसरी देखाएर चाहिँ हामीहरू चाहिँ पाहाड भत्का रहेछ। एउटै घर देखिँदैन थियो अस्ति भन्दा यो घर देखिन्थ्यो। अहिले यो टाढा ब्लाङ ब्लुङ भत्काएर उतापट्टि घर देखिन थाल्यो। ट्याक्क छ क्यामेराम्यान चाहिँ देखिरहला क्यामेराम्यानलाई सबैले सम्पर्क गरिदिनु होला ल। यति यो बकुला है, यो फेरि बकुला एक घोगा मकै चाहिँ यस्तो रहेछ। एक घोगा मकै ट्याक्कै यस्तो भइरहेछ। नयाँ नयाँ सलाद साग, नयाँ एकदमै नयाँ सलाद साग यहाँ भेट्ने बाचा गर्दै आजलाई यति भन्दै सम्पूर्ण साथीहरूप्रति सब्सक्राइब गरिदिनुहुन्छ भन्ने अलिकति आश राख्दै हार्दिक अनुरोध गर्छु। नमस्कार। एक हातले मोबाइल पक्रिरहेको छु र एक हातले नमस्कार गरेर अन्यथामा सुठुनीको लहरा देखाउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।